कक्षा 12 को परीक्षा सुरु हुन अब धेरै समय छैन र धेरै विद्यार्थीहरूले चाहिँ प्रश्न गर्ने गर्नु छ परीक्षामा चाहिँ जानेको क्वेशन आयो तर लेख्दा लेख्दै समय पुगेन किन समय पुगेन त कसरी समय बचाउने कसरी क्वेशनहरूलाई सोल्भ गर्ने आज म तपाईहरूलाई चाहिँ यसै विषयमा चाहिँ जानकारी लिएर आएको छु भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला नमस्कार दर्शकबिन मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल कक्षा 12 को परीक्षा सुरु हुन अब धेरै समय छैन र परीक्षाको समयमा चाहिँ धेरै विद्यार्थीहरूले एउटै प्रश्न गर्नु छ परीक्षामा जानेको क्वेशन आयो तर सोल्भ गर्दा गर्दै समय पुगेन किन समय पुगेन त के क्वेशन समय भन्दा बढीको हाल राखिदिएको हुन्छ र त्यस्तो त पक्कै पनि हुँदैन र तपाईहरुको चाहिँ समयलाई नै मिलाएर क्वेशनहरुलाई बनाइएको हुन्छ र किन समय पुग्दैन त परीक्षाको समयमा भन्ने विषयमा चाहिँ सबैभन्दा पहिले हामी यो विषयमा कुरा गरौ परीक्षाको समयमा चाहिँ तपाईहरु क्वेशन सोल्भ गर्ने बेला नम्बर अनुसार चाहिँ तपाईहरु सोल्भ गर्नु हुँदैन एउटा गल्ती चाहिँ तपाईहरुको यहाँनिर हुन्छ तपाईहरुलाई चाहिँ क्वेशन प्याटर्न कसरी दिएको हुन्छ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ भेरी सर्ट क्वेशन आन्सर हुन्छ त्यसपछि सर्ट क्वेशन आन्सर हुन्छ त्यसपछि चाहिँ लङ क्वेशन आन्सर हुन्छ र हाम्रो बानी के छ भन्दाखेरि क्वेशन जानेको आयो भने 1 मार्क्सको होस् अथवा 5 मार्क्सको होस् अथवा 8 मार्क्सको होस् जुनसुकै भए पनि जानेको क्वेशन आयो भने हामीले 2-3 पाना चाहिँ लेख्दिन्छौं के त्यो हामीलाई नम्बर हेर्दैनौ हाम्रो मतलब हैन के 1 मार्क्समा 1 पाना लेख्दिन्छौं हामीले जानेको क्वेशन आयो भने र अब हामीलाई नजानेको क्वेशन आको छ भने हामीले चाहिँ 5 मार्क्स होस् हामीले चाहिँ दुई लाइनमा टुंग्याइदिन्छौं त्यो गर्नाले चाहिँ हामीलाई चाहिँ समय पुग्दैन तपाईले क्वेशन अनुसार चाहिँ आन्सर लेख्नु पर्ने हुन्छ 1 मार्क्सको क्वेशनमा कति आन्सर लेख्नु पर्छ भन्ने तपाईलाई थाहा नै होला कम्तीमा पनि 2 अथवा बढी भए चाहिँ 3 लाइन भन्दा बढी चाहिँ तपाईहरुले लेख्नु पर्दैन र अब 5 मार्क्सकोमा चाहिँ तपाईहरुले कम्तीमा पनि 1 पाना अथवा 1.5 पाना जति चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ र लङ क्वेशन 8 मार्क्सकोमा चाहिँ कम्तीमा पनि 2-3 पाना चाहिँ तपाईहरुले लेख्नै पर्ने हुन्छ र तपाईहरुले गल्ती गानेर गर्नुहुन्छ भन्दाखेरि क्वेशनको मार्क्स नहेरेर जानेको क्वेशन आएको कुरालाई चाहिँ 2-3 पाना पुर्याइदिने जानेको क्वेशन छ भने नजानेको क्वेशन छ भने चाहिँ हामीले मार्क्स हेर्दैनौं कि 2-3 लाइनमा टुंग्याइदिन्छौं त्यो गर्नाले चाहिँ हाम्रो समय चाहिँ बज्दैन के क्वेशनको मार्क्स हेरेर कसरी लेख्ने कति लेख्दा ठीक हुन्छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्न पर्छ र परीक्षाको समयमा समय नपुग्ने कुरा हुँदैन किन भन्दाखेरि सम्पूर्ण कुराहरु एनालाइसिस गरेर विज्ञद्वारा नै क्वेशन बनाइएको हुन्छ र कति समयमा विद्यार्थीहरुले सोल्भ गर्छन् के गर्छन् भन्ने कुरा सम्पूर्ण एनालाइसिस गरेर चाहिँ क्वेशन बनाइएको हुन्छ र हाम्रो पालामा चाहिँ जुन कक्षा 12 मा 100 मार्क्स को एग्जाम मा 3 घण्टा हुन्थ्यो भने अहिले चाहिँ 75 मार्क्स को मा पनि 3 घण्टा चाहिँ राखिएको छ र तपाईहरुलाई टाइम एनफ हुन्छ तपाईले मज्जाले क्वेशनहरु सोल्भ गर्ने यताउता गर्न लाग्नु भयो भने त टाइम हुँदैन हैन तपाईले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ परीक्षाको समयमा एकदमै वर्षभरि जानेको कुरालाई तपाईले 3 घण्टाको एउटा पेपरमा चाहिँ लेख्नुपर्ने हुन्छ तपाईको मूल्यांकन चाहिँ त्यसले गर्छ र तपाईले 3 घण्टाको समयलाई सदुपयोग गर्न सक्नु भएन भने तपाईको 1 वर्षभरिको मेहनत चाहिँ खेर जाने गर्छ त्यसैले तपाईहरुले टाइम म्यानेज गरेर राम्रोसँग चाहिँ लेख्नु होला र भेरी सर्ट क्वेशनमा कति लेख्ने र सर्ट आन्सरमा कति लेख्ने र लङ आन्सरमा कति लेख्ने त्यो कुरा पनि एनालाइसिस गरेर तपाईहरु चाहिँ घरबाट जानु होला र समयको चाहिँ अलिकति ख्याल गरेर चाहिँ परीक्षामा लेख्ने गर्नुपर्छ र धेरै विद्यार्थीले परीक्षाको समयमा लापरवाही गर्नु भएको हुन्छ त्यसैले तपाईहरु चाहिँ अलिकति सफा अक्षरमा चाहिँ अलिकति स्पिडमा लेख्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र तपाईको लेखाइमा चाहिँ स्पिड छैन भने घरमा चाहिँ प्र्याक्टिस गर्दै गर्नुस् हैन तपाईहरु चाहिँ राम्रोसँग चाहिँ समयको चाहिँ म्यानेज गरेर क्वेशनहरु सोल्भ गर्नु भयो भने तपाईले मज्जाले समय एनफ हुन्छ तपाईले चाहिँ सम्पूर्ण क्वेशन आन्सर कम्तीमा पनि 15 मिनेट अगाडि नै सक्नु पर्ने हुन्छ र 15 मिनेटको समयमा कुन-कुन आन्सरहरु छुटेको छ अथवा के भएको छ तपाईले चाहिँ चेक गरेर छुटेको आन्सरहरुलाई पनि त्यहाँनिर मिलाउन सक्नुहुन्छ र सबैलाई चाहिँ बेस्ट अफ लक सफलताको शुभकामना भन्छु सबैको
एग्जाम चाहिँ राम्रो होस् सुरु हुन धेरै समय छैन सबैजनालाई अग्रिम सफलताको शुभकामना भन्छौ र सबैजनाको चाहिँ यस वर्ष कक्षा 12 को परीक्षा उत्तीर्ण हुनु होला र राम्रो अंकका साथ पास हुनु नै छ भन्ने चाहिँ हाम्रो आशा छ र ज्यादा ज्यादै तपाईले हाम्रो च्यानललाई हालसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई चाहिँ लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला धेरै साथीहरुलाई चाहिँ कक्षा 12 होस् चाहे जुनसुकै परीक्षामा पनि समयको चाहिँ नपुगेको भन्ने चाहिँ प्रश्न आउने गर्छ त्यसैले तपाईहरुले चाहिँ यो भिडियोलाई जति सक्दो WhatsApp Viber Instagram जतासुकै शेयर चाहिँ गर्न सक्नुहुनेछ धन्यवाद